ठुलो पर्दा टिभी डिजिटल दुनिया मेरो देश नेपाल सर्वोच्च शिखर सगरमाथाको देश नेपाल महात्मा गौतम बुद्धको देश नेपाल वीर गोर्खालीहरूको देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश नेपाल बहुसांस्कृतिक बहुजातीय बहुभाषिक नेपालीको देश नेपाल अब नेपाललाई विश्वमा चिनाउने हाम्रो अर्को अभियान अब विश्वले चिन्ने छ नेपाल नेपाल भित्रको नेपाल नमुना नेपाल एउटै कम्पाउन्ड भित्र सिंगै देश नेपाल सम्पूर्ण जातिको सांस्कृतिक प्रतिनिधित्व हुने गरी पीडित परिवारहरूको एकीकृत बसोबास विभिन्न धर्म संस्कृतिका भिन्न भिन्न केन्द्रहरू सम्पूर्ण नेपालको पहिचान झल्कने विशाल राष्ट्रिय संग्रहालय भूकम्पले भत्काएको धरहराको सम्झनामा आकर्षक धरहरा भ्यू टावर हिमाल पहाड र तराई जोड्ने मनोरञ्जनात्मक मिनी रेल सेवा खेल मैदान विद्यालय सामुदायिक भवन अतिथि गृह चमेना गृह स्वास्थ्य केन्द्र अध्ययन अवलोकन पर्यटन र मनोरञ्जनको केन्द्र नमुना नेपाल आउनुहोस् नमुना नेपालको अवलोकन यात्रा सुरु गरौँ सबैभन्दा पहिले यो जानकारी पार्टी हेरौँ यता हिमाल यता पहाड यता तराई सुरुमा हिमाली भेकै यात्रा गरौँ टासी देलेक शेर्पा दाजु कस्तो टलक्कै टल्किएका हिमालहरू कञ्चनजङ्घा कुम्भकर्ण अन्नपूर्ण र विश्वको सर्वोच्च शिखर सगरमाथा सबै एकै ठाउँमा यो पवित्र गुम्बा यो सुन्दर हिमाली बस्ती हो यहाँ शेर्पा भोटे थकाली डोल्पो लगायत थुप्रै हिमाली जात जातिहरू बस्नुहुन्छ बाहिरबाट झट्ट हेर्दा यी घरहरू एकै प्रकृतिका देखिन्छन् तर भित्र आफ्नो संस्कृति र परम्परा अनुसार भिन्न भिन्न प्रकारका छन् यता हिउँ खेल्ने छुट्टै ठाउँ छ पर्यटकहरू पनि कफी पिइरहेका छन् तर आउनुहोस् हामी मुक्तिनाथको दर्शन गर्न जाउँ त्यसपछि नमुला रेल चढेर पहाडी प्रदेशतिर जाउँ आहा, हिमालकै छेउबाट रेल यात्रा अब हामी सुरुङभित्र प्रवेश गर्दैछौँ कति सुन्दर पहाडी भेगमा यही हो आहा क्या चिटिक्क परेका मौलिक घरहरू घर मात्रै राम्रा छैनन् यहाँ यी घरमा बस्ने राई लिम्बू गुरुङ विश्वकर्मा दर्जी मगर बाहुन छेत्री दाजु भाउजूहरू झनै राम्रा छन् ल हेर्नुहोस् त पशुपतिनाथको मन्दिर पनि यही स्वयम्भूनाथ पनि यही अनि बौद्ध स्तूपा पनि यही यो हो धरहरा भ्यू टावर जहाँबाट तपाईँले सम्पूर्ण नमुना नेपाल एकै पटक अवलोकन गर्न सक्नुहुन्छ यो तपाईँले देखेको मैदान हो नमुना नेपालको स्टेडियम यहाँ हिमाल पहाड र तराईका युवाहरू सँगै मिलेर खेल्छ र यो हो नमुना विद्यालय सबै जात जातिका बाल बालिकाहरू मिलेर पढिरहेका छन् अर्कोतिर सम्पूर्ण बस्तीवासीहरू मिलेर छलफल गर्दैछन् तपाईँले यो देखेको दृश्य हो राष्ट्रिय संग्रहालयको
नेपालको इतिहास र वर्तमानका सबै कुराहरू यहाँ संग्रह गरिएको छ। नेपालको बारेमा रिसर्च गर्नेहरू सिङ्गुर नेपाल घुम्न भ्याउँदैनन्, उनीहरू यहीँबाट रिसर्च गर्छन्। यो सुन्दर पोखरी जहाँ बोटिङ गर्न सकिन्छ, अनि अर्कातिर जंगल सफारीको आनन्द पनि लिन सकिन्छ। पहाड़ी भेकको यो रमाइलो यात्रापछि अब रेल चढेर तराईतिर लागौ। अब तराईको सुन्दर फाँटमा आइपुग्यो। यहाँ दिमाल, थारू, राजवंशी, मुसहर लगायतका दाजुहरूको घर, कोचे, मेचे, सतार, डोम दिदीबहिनीहरूको एकै प्रकारका घरहरू छन्। यो हो मिथिलाको पवित्र सहर जनकपुर धाम। यहाँ राम जानकी मन्दिर मात्र छैन, यहाँ चर्च पनि छ, मस्जिद पनि छ। कस्तो समावेश बस्ते। यो हो सारा विश्वको ध्यान खिच्ने लुम्बिनी, जहाँ महात्मा गौतम बुद्ध शान्तिका अग्रदूतले जन्म लिनु भएको थियो। आउनुहोस् यो पवित्र माटोमा एकैछिन ध्यान गरौँ। समग्रमा नमुना नेपाल बस्ती विकास आयोजना नेपाल र नेपालीहरूलाई जोड्ने प्रयास हो, विश्वलाई नेपाल चिनाउने अभियान पनि हो, राष्ट्रिय गौरव र एकताको नमुना पनि हो। नेपाल घुम्न वर्षेनी लाखौं पर्यटक आउँछन्। सबैजना सगरमाथा, लुम्बिनी, जनकपुर, जोमसोम नपुग्न सक्छन्, तर नमुना नेपालमा अवश्य पुग्नेछन्, किनभने यो बस्ती पर्यटकका लागि पर्यटन स्थल हो, नेपालको बारेमा जान्न बुझ्न खोज्नेहरूका लागि एउटा अध्ययन केन्द्र पनि हो। लाखौं पर्यटक नमुना नेपालमा त आउने नै छन्, र यसको पहिलो पर्यटक हामी नेपाली नै हुनेछौँ, किनभने हामी नेपालीहरू आज संसारभरि छरिएर रहेका छौँ, सम्पन्न पनि भएका छौँ। हाम्रा सन्तान त्यही जन्मिएका छन् जसलाई नेपाली भाषा, संस्कृति र समाजका बारेमा बुझाउन आवश्यक छ। यो नमुना बस्ती तपाईँका नानीहरूलाई देखाउने, बुझाउने र नेपाल चिनाउने गन्तव्य पनि हो। आउनुहोस् नमुना नेपाल निर्माण अभियानमा हातेमालो गरौँ। यो सम्भव छ तपाईँ हाम्रो सहकार्यमा। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। तुर्मुस सुन्तली फाउन्डेसन। सुनु खुम्बुबाट बुबा आमाको हात समाउँदै झापा झरेको एउटा डरपोक बालक आज कलाकारिता हुँदै देश सेवामा निस्केको छ। नमुना नेपाल कस्तो बन्ने छ र यसको अवधारणा के हो भन्ने त हजुरहरूले भिडियोमा हेरिसक्नुभयो। मनमा खुसी पनि छ, उमङ्ग पनि छ, साथसाथै आँट पनि छ, अनि त्यत्तिकै मिठो डर पनि छ, त्रास पनि छ के हुने हो भनेर। जन्मेर आज 33 वर्षको भए, जानेर बुझेर कुनै गल्ती गरेको छैन, कसैको चित्त दुखाउने कुनै काम गरेको छैन जस्तो लाग्छ। तर मानव हुँ, केही कमी कमजोरी भए होला। एउटा साधारण किसानको छोरो देश बनाउन सकिन्छ भनेर दिनरात घर परिवार नभनी, आफ्नो पेसा नभनी, गरिब दुखी र पीडितहरूका लागि भारी बोकेर हिँडिरहेको छु। यो अवधिमा यसरी नै खटेर हामीलाई आफूलाई मात्र ध्यान दिएका थियौँ भने पनि जुन अवधिमा हामीले जे काम गरेका छौँ, यो अवधिमा हामीले हाम्रा कामलाई मात्र ध्यान दिएका थियौँ भने पनि हामीले राम्रै पैसा कमाउन सक्थ्यौँ होला आफ्नो पेसाबाट। तर हामीलाई हाम्रो कमाइभन्दा यहाँ देश बनेको हेर्नु छ र देश बनाउनु छ। आज गरिब देशको नागरिक भएकै कारणले हामी नेपालीले विभिन्न ठाउँमा विभेद भोगिरहनु परेको छ। हाम्रो अभियान त्यो विभेदको अन्त्य गर्ने पनि हो। हरेक प्राणी आफ्नो लागि बाँचेकै छ, मानिस बन्नका लागि अरूका लागि बाँच्नुपर्छ भन्ने लाग्छ मलाई। उद्देश्यले तानेर होला कसैबाट मुटु चिरिने तुच्छ आरोप, गाली र अपशब्द सुन्दा पनि मन खासै चित्त दुख्नुको साटो अझ प्रफुल्लित हुन्छ र अझ जाँगर थपिन्छ, थपिँदै जान्छ मलाई।
जहाँ जाँदा पनि सबैले चिन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, त्यही माया र आशीर्वादले सबै पीडा बिर्सन्छु, दुःख बिर्सन्छु र फेरि पनि नेपाल र नेपालीको सेवामा लाग्न प्रेरित हुन्छु। हामी स्वार्थी छौँ तर त्यो स्वार्थ एउटै छ, केवल देश बनाउने र विश्वमा नेपाललाई चिनाउने। आज हामी युरोप पुगेर युरोप घुमेर आयौँ भन्छौँ, थाइल्यान्ड लगायत अन्य देशमा बनेका डिजनील्यान्ड घुमेर मग्नमुग्ध हुन्छौँ, भारतको अक्षरधाम पुगेर नतमस्तक हुन्छौँ, अब हामी हाम्रै नमुना नेपाल घुमेपछि गर्वले भन्नेछौँ नेपालभित्रको नेपाल, नमुना नेपाल घुम्यौँ। आज हामी अर्को देशमा बनेका यस्ता संरचनाहरू देखेर तारिफ गरिरहेका छौँ, एक दिन विश्वभरिका मानिसहरूले यसै गरी भन्नेछन् हामीले पनि नेपालमा बनेको नमुना नेपाल हेरेर आयौँ। म यो देशको सामान्य नागरिक, नेपाल लामाको छोरो, मैले यही धरतीमा उब्जेको अन्न खाएर हुर्केँ, यही देशको पानी पिइरहेको छु, यहीको हावामा सास लिइरहेको छु, यही माटोमा नेपाल सरकारले बाँडेको किताब पढेर ज्ञान हासिल गरेँ र गरिरहेको छु, सरकारले दिएको उज्यालो मुनि बसेर जीवन जिइरहेको छु, सरकारले बनाएको बाटोमा हिँडिरहेको छु, सरकारले दिएको पानी, टेलिफोन र अरू सुविधा उपयोग गरिरहेको छु, सरकारले ल्याएका हरेक नीति नियमहरूलाई पालना गर्दै अघि बढेको छु। हामीले चाहेको जति सुविधा सरकारले दिन सकेन होला, दिएको जतिले हामीलाई पुगेको छैन होला, तर जुनसुकै दलको सरकार आए पनि सरकारलाई दरिलो र बलियो बनाउन सकिएन भने देश कहिले पनि बन्न सक्दैन। र हामीले जति पनि काम गऱ्यौँ सरकारलाई सघाउनकै लागि गरेका छौँ, सरकारलाई बलियो बनाउनकै लागि गरेका छौँ। त्यसैले यो नमुना नेपाल अभियानमा सरकारले खुलेर साथ र सहयोग गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ, र सरकारको साथ मिलेन यदि भने पनि हामी नमुना नेपाल बनाएरै छाड्छौँ र बनाएरै छाड्छौँ। हामीलाई हाम्रो देश नेपाल विश्वमा चिनाउनु छ, त्यही भएर हामी नमुना नेपाल बनाउने प्रण गर्छौँ। हो, यसको अनुमानित रकम निकै ठुलो छ, करिब 5 अर्ब। मैले मेरो जन्मदिन बुवामालाई अब हामी यस्तो परियोजना गर्न लाग्यौँ भनेर सुनाइ नदा मेरो बुवा र आमाको बाँकी रोकिएको थियो। बुबाले भावुक हुँदै भन्नुभयो, बाबु तिमीहरू किन यसरी आफ्नो काम नगरिकन हरेक पटक यस्ता जोखिमहरू उठाइरहन्छौ, किन यस्तो जोखिम मोलिरहन्छौ? कहिल्यै जवाफ नफर्काउने म तिनै बुवा र आमाको छोरो पहिलोपटक बुवालाई जवाफ फर्काउँदै भने, बुबा यदि यो देशमा कसैले यस्तै जोखिम उठाइदिएको थियो भने पनि आज हजुरले मलाई यस्तो प्रश्न गरिरहनु पर्दैन थियो होला। बुबाको वाक्य रोकिएको थियो, सायद उहाँले देशको अवस्थालाई सम्झिनु होला। हामी अहिले सबैले देशको अवस्थालाई सम्झिरहेका छौँ। 1700 पैसा बोकेर राजधानी छिरेको मलाई र मेरो परिवारलाई यो 5 अर्ब निकै ठुलो रकम हो, तर सरकारका लागि यो रकम सामान्य जस्तो लाग्छ। मुटुमा अवधारणा प्रस्तुत गरिरहँदा निकै ढ्याङ्ग्रो बजिरहेको छ, यत्रो रकम कसरी जुटाउने होला भनेर। सायद मेरो बुहार आमाको चिन्ता पनि त्यही थियो। मन यसरी बुझाउने कोसिस गर्छु, म एकैचोटि सुन्दा ठुलो होला यो रकम, तर हामी पुग नपुग 3 करोड नेपाली छौँ, कति सक्षम छौँ कति असक्षम छौँ, तैपनि प्रत्येक नेपालीले मात्र 200 रुपियाँ प्रति व्यक्ति सहायता गर्दा पनि 6 अर्ब जुट्दो रहेछ। हामीले अनुमानित गरेको रकमभन्दा 1 अर्ब बढी रकम जुट्दो रहेछ। आज विश्वभरि हामी नेपालीहरू 40-45 लाखको हारारीमा छरिएर रहेका छौँ। प्रत्येक विदेशी भूमिमा दुःख गरिरहनुभएका नेपालीहरूले प्रति व्यक्ति 2000 नै सहायता गर्दा पनि 8-9 अर्ब जुट्दो रहेछ। हो, हामी यसरी नै विश्वस्त भएका हौँ र यसरी नै हामीले राग गरेका हौँ र
र यो रकम जुट्छ भन्ने लागेरै हामीले यो नमुना नेपालको अवधारणा सार्वजनिक गरेका हौँ। आज विश्वभरिबाट लाखौँ पर्यटक आउँछन्, सबैजना नेपालको सबै ठाउँ पुग्न नसक्लान्, तर म किटाङका साथ भन्न सक्छु नमुना नेपालमा 100% पुग्नेछन् र भन्नेछन् भगवान् गौतम बुद्ध त नेपालमै जन्मेका हुन्। आज हामी नेपाली विश्वभरि छरिएका छौँ, विदेशी भूमिमा सम्पन्न पनि भएका छौँ, हाम्रा सन्तान त्यहीँ जन्मेका छन् जसलाई नेपाल देखाउनु छ, बुझाउनु छ, तिनी नानीहरूका लागि अध्ययन केन्द्र हो नमुना नेपाल। नेपाली मन र नेपाली धनले हामी विकसित नेपाल बनाउन सक्छौँ भन्ने उदाहरण पनि हो यो नमुना नेपाल। धेरै प्रतिष्ठित व्यक्तिहरूसँग भेट हुँदा मैले सोध्ने गर्छु, कति वर्षमा हामीले विकसित नेपाल देख्न पाउँछौँ? उहाँको जवाफ 10 वर्ष, 20 वर्ष, 25 वर्ष हुन्छ, यतिमा नेपाल बल्ला हुनुहुन्छ। कतिले त उहाँहरूले दिनुभएको अवधि पनि समाप्त भइसक्यो, देश बनेको छैन। कहिले बन्छ त नेपाल? म जस्तै प्रश्न सोध्नेहरू धेरै छन्, तर सोच्नेहरू कमै होला। मेरो निष्कर्ष, यदि हामीले नै पहल नगर्ने हो भने, पसिना नबगाउने हो भने अर्को 100 वर्षमा पनि बन्दैन नेपाल। जतिखेर जापान बन्यो, अमेरिका बन्यो, चाइना बन्यो, कुनै रोबोट र एलियनले बनाएको होइन, विदेशीले गएर बनाइदिएका पनि होइनन्, त्यहीका जनताको सिप श्रम र पसिनाले बनेको, पर्याप्त मेसिन र साधन स्रोत नहुँदा नै बनेको, र हामीले जस्तै मानवले नै बनाएका हुन् ती विकसित देशहरू। हामीसँग पर्याप्त साधन स्रोत छ, हामी किन सक्दैनौँ? मात्र हामीसँग इच्छा शक्ति, दृढ सङ्कल्प र इमान्दारीता चाहिन्छ, हामी बनाउन सक्छौँ विकसित नेपाल। नेपालभित्रको नेपाल, नमुना नेपाल अवधारणा प्रस्तुति कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, माननीय जीवहरू, सरकारी कार्यालयका प्रमुख जीवहरू तथा उच्च पदस्थ महानुभावहरू, सुरक्षा निकायका प्रमुख जीवहरू, यस कार्यक्रममा हृदयदेखि नै आभार प्रकट गर्दै हार्दिक स्वागत गर्दछु। त्यसै गरी कार्यक्रममा पालन हुने उद्योगपति एवं व्यापारी जीवहरू, विभिन्न संघ संस्था कार्यालय पाल्नुभएका प्रमुख तथा प्रतिनिधि जीवहरू, अग्रज कलाकार जीवहरू, समकालीन कलाकार साथीहरूलाई पनि स्वागत गर्दछु। त्यसै गरी हामीलाई सहयोग गर्ने कर्मशील हातहरू, विभिन्न भोलिन्टियर्स ग्रुपहरू र आफ्ना इच्छा चाहनालाई थाती राखेर आफ्नो गाछ काटेर राष्ट्रका लागि, समाजका लागि हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण समाजसेवी एवं सहयोगी मनहरूप्रति कृतज्ञता व्यक्त गर्दै स्वागत गर्दछु। ध्रुव सुन्दरी फाउन्डेसनका सल्लाहकार जीवहरू, पदाधिकारी जीवहरू, सदस्य महानुभावहरू, कर्मचारी मित्रहरू लगायत हामीलाई माया, साथ, सल्लाह र शुभेच्छा राख्ने तपाईँ सम्पूर्ण शुभचिन्तक जीवहरू, साथै हाम्रा सन्देशलाई पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत, रेडियो एफएम मार्फत, अनलाइन र फेसबुक मार्फत देश विदेशमा पुर्याउने, हामीलाई सबै मास दिलाउनुहुने उपस्थित सम्पूर्ण मिडियाका पत्रकार मित्रहरू एवं सञ्चारकर्मी जीवहरूमा शब्दरूपी कलाकारितामा मग्न हामी श्रीमान श्रीमती स्वदेश तथा विदेशका कार्यक्रमहरूले भ्याइन भएको थियो। अनाथ, असहाय, वृद्ध तथा पीडितहरूका लागि विभिन्न समयमा सक्दो सहयोग गरि नै रहेका थियौँ। घर, आँगन, बाटो, नाला, कार्यालय सबै सफा हुनुपर्छ, हाम्रो मन सफा हुनुपर्छ, हाम्रो मस्तिष्क सफा हुनुपर्छ भन्ने उद्देश्यले बागमती सरसफाइ होस् वा पूर्व पश्चिम राजमार्ग सफाइ होस् या सम्पूर्ण सरसफाइ अभियानमा हामी पुगेकै हुन्थ्यौँ। 2072 वैशाख 12 गतेको भूकम्पले मेरी आमा करण खाँचेर ढल्नुभयो, सानी छोरीको चौको बास भयो। कार्यक्रमको दौरानमा अमेरिकामा भएका हामी श्रीमान श्रीमती धेरै अत्तालियौँ, रोयौँ, कहिले नेपाल पुग्नु जस्तो भयौँ। नेपाल आएर हेर्दा सबैको पीडा मेरै जस्तो देखिन्,
सबैको घर अनि मन भत्किएको देखे, सबैलाई सहाराको जरुरत देखे, माया र भरोसाको खाँचो देखे, रोग र भोकले ग्रस्त देखे। हामीले आजसम्म हँसाएका दर्शकको आँसु पुस्नुपर्छ भन्ने लाग्यो हामीलाई। सबैको पीडा आफ्नै जस्तो लाग्यो र हामी अन्जानमै मनैदेखि समर्पित भएर पीडितका सेवामा लाग्यौँ। राहत बोकेर स्कुल टोयलेट बनाउँदै विनाशपछि पनि जीवन बाँकी छ भन्ने सन्देश बाँड्दै निरन्तर दिन रात केही नहुने लागिरह्यौँ र तिन तिनवटा एकीकृत बस्ती निर्माण गर्न पनि सफल भयौँ, जसले जीव भने पनि केही लाग्न छोड्यो। साँचो मानवहरूको अर्थ जीवनको मजा नै हामीले अरूको सेवामा लाग्न पायौँ। सबैको साथ सहयोग सद्भाव र प्रेरणाले सानै भए पनि भूकम्प पीडितहरूका लागि घर दिने प्रयास गर्यौँ, गरिबका लागि बास बनाइदिने चमर्को गर्यौँ। यहाँहरू सबैले सघाउनु भयो हामीलाई अनि हामी सफल भयौँ। मेरी आमा पनि नेपाल आमाकी सन्तान, म पनि नेपाल आमाकी सन्तान, तपाईँहरू पनि नेपाल आमाको सन्तान। आमाको सेवा गर्नु हामी सबैको कर्तव्य हो। म त चाहन्छु मेरी सानी छोरीले पनि भविष्यमा नेपाल आमाको सेवा गरोस्, देश र समाजलाई काम लाग्ने नागरिक बन्नु, आफ्नो कर्तव्य पुरा गरोस्। आज यस परियोजना अवधारणा सभामा उपस्थित भइरहँदा यहाँलाई लागेको नमुना नेपाल के हो, सिङ्गो देश नेपाललाई जोड्ने प्रयास हो। सम्पूर्ण जात जाति धर्म संस्कृति र रीतिरिवाजको साझा फुलबारी हो नमुना नेपाल। म सम्झन्छु महाभूकम्प 2072 पश्चात पीडितहरूको लागि मरम्मती लगाउने अभियानमा जुटिरहँदा सिन्धुपाल्चोको पिपलडाँडामा भूकम्प पीडितका लागि चर्पी निर्माण गर्न हातमा टोयलेटको प्याक बोकेर उकालो चढिरहँदा मेरो दिमागमा एउटा यस्तो परिकल्पना आयो र मैले सीतारामजीलाई भनेको थिएँ त्यो बेला, अब हामीले यस्तो पीडितहरूलाई 75 जिल्लाको पीडितहरूलाई चाहिँ एउटा साझा वासस्थानको थलो हुने गरी एउटा सुन्दर बस्ती बनाउन पाए कस्तो हुन्थ्यो होला है भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो त्यही बेलामा तिम्रो परिकल्पना एक दिन अवश्य पुरा हुन्छ, तर त्यसको लागि पहिला हामी भूकम्प पीडितहरूको वासस्थानको लागि काम गरौँ